नमस्ते, म आनिक राणा, तेस्रो लिङ्गी महिला, बुद्ध टेलिभिजनको प्रस्तुति यो कार्यक्रम परिवर्तन। हामी हरेक साता यसै समय यहाँहरू समक्ष उपस्थित हुने गर्छौँ। दर्शक महानुभावहरू, हामीले हरेक हप्ता, हरेक दिन, हरेक साता नयाँ अनुहार, नयाँ पहिचान र नयाँ नयाँ कुराकानीलाई लिएर अगाडि बढ्ने जमर्को पनि गर्दै आइरहेका छौँ। हामीले धेरै विधाहरूमा कुरा गरिसकेका छौँ। आज म यहाँहरू समक्ष चाहिँ सौन्दर्य र सौन्दर्यसँग बिचमा रहेर चाहिँ कुराकानी गर्ने जमर्को पनि गर्दैछु। केही समय अगाडि बुटवलमा एक इनोभेसन बुटवलको प्रस्तुतिमा सम्पन्न भएको द राइजिङ मोडल भन्ने जुन एउटा सुन्दरी प्रतियोगिता थियो, त्यो प्रतियोगिताको विजेता हुनुहुन्छ आज मसँग। आज उहाँसँग बसेर चाहिँ उहाँको मिसन भिजन गोलका बारेमा र इनोभेसन बुटवलले चाहिँ के गर्नेछ भन्ने बारेमा चाहिँ हामी डिस्कसन गर्नेछौँ। एके इनोभेसन बुटवलको प्रस्तुतिमा प्रस्तुत भएको द राइजिङ मोडलका विजेता हुनुहुन्छ आज मसँग। द राइजिङ मोडल विजेता सीता न्यौपानेजी, आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सीताजीलाई। सीताजी, कस्तो सन्चो हुनुहुन्छ? हजुर, एकदम हजुर, एकदमै। अनि कस्तो चलिरहेछ जीवन? राम्रो चलिरहेछ अहिलेसम्म। जी, अब सीताजीलाई एकै इनोभेसनले यहाँसम्म ल्याइपुऱ्यायो, होइन? यो यहाँसम्म आउनुभन्दा अगाडिको जीवन चाहिँ के थियो होला? म चाहिँ एउटा फार्मेसी स्टुडेन्ट पनि हो। त्योभन्दा अगाडि मैले फार्मेसी डिप्लोमा लेभलको स्टडीलाई चाहिँ ग्रेजुएट गरेर वान इयर चाहिँ म जबमा लागेको थिएँ र भर्खरै जब पनि छोडेको टाइम पनि भएको थियो। र अनि एकै इनोभेसनले द राइजिङ मोडल भन्ने प्रोग्रामलाई चाहिँ गर्न आँट्नु भएको रहेछ। मैले फेसबुकबाट देखेँ अनि म चाहिँ यसमा इन्ट्रेस्टेड पनि थिएँ अनि यसमा चाहिँ ट्राई किन नगर्ने गरौँ न त भनेर अनि आएको अनि हजुर। अब आफै एउटा फार्मेसीको व्यक्ति पनि हुनुहुन्छ, त्यसको विद्यार्थी पनि हुनुहुन्छ, अनि वान इयर जब होल्डर पनि हुनुहुन्छ। त्यो फार्मेसीको जीवन हुँदा हुँदै पनि यहाँ एक्कासी फेरि मोडलिङ क्षेत्रमा चाहिँ हामीको कारण चाहिँ के थियो होला? हजुर, मोडलिङ भन्ने बित्तिकै यो ब्युटी पेजेन्ट र मोडलिङमा चाहिँ अलिकति मलाई फरक नै लाग्छ, फरक पनि छ। मोडलिङ भनेको एउटा प्रोफेसन भयो, ब्युटी पेजेन्ट भनेको त अब हामीले सुन्दरीहरू, सुन्दर व्यक्तिहरूलाई छानेर बाहिरी रूपले मात्र सुन्दर नभएर भित्री मनदेखि नै सुन्दर भएको व्यक्तिहरूलाई छानेर उहाँहरूले चाहिँ अब कस्तो काम गर्न सक्नुहुन्छ त हाम्रो समाजको लागि, हाम्रो देशको लागि, हामीले हाम्रो समाजलाई कतिसम्म अगाडि बढाउन सकिन्छ त भन्ने कुराहरूलाई प्रस्तुत गर्नको लागि छानिएको व्यक्तिलाई चाहिँ सौन्दर्य प्रतियोगितामा विजेताको रूपमा छानिन्छ जस्तो मलाई लाग्छ। एकदमै, जति बेला यहाँ आफू एउटा फार्मेसीको स्टुडेन्ट भएर जुन काम गरिरहनु भएको थियो, जुन लगनमा हुनुहुन्थ्यो, होइन, त्यो त्यसको ग्याप भयो बिचमा चाहिँ, होइन, त्यसपछि यहाँले चाहिँ एउटा सामाजिक सञ्जाल मार्फत चाहिँ फेरि एको इनोभेसनले चाहिँ द राइजिङ मोडल गर्न लागिरहेछ भन्ने जुन मेसेज पाउनुभयो, अनि त्यहाँ जानु नै पर्छ भन्नुको लागि चाहिँ आफै नै मोटिभेट हुनुभयो या कसैले मोटिभेट गराएको थियो? म चाहिँ भन्नुपर्दा चाहिँ म एक वर्ष अगाडि चाहिँ मिस लुम्बिनी हाम्रो पेजेन्ट त्यसमा पनि म गइसकेँ, म सेकेन्ड रनर अप पनि रहेको थिएँ र हाम्रो कार्यकाल पनि अब एक वर्षसम्ममा हाम्रो सकि पनि सक्न आँटेको थियो। अब भर्खरै त्यसको फिनाले पनि हुँदैछ, सेकेन्ड थर्ड सिजनको। र म चाहिँ आफै, पहिलो कुरा त म मिस नेपाल सानैदेखि हेर्ने व्यक्ति हो र म यसमा एकदमै इच्छुक भएको व्यक्ति र यसले चाहिँ मलाई एकदम तानिराखेको। अनि मैले घरमा पनि आफ्नो कुराहरू राखेँ र मेरो बाबाले फर्स्टमा त अब सपोर्ट गर्नु हुँदैन पक्कै पनि, अब ग्ल्यामर फिल हो जस्तो कुरा गर्नुभयो र मैले उहाँलाई कन्भिन्स गर्ने ट्राई गरेँ भने यस्तो यस्तो हो, मोडलिङ फिल र यो सौन्दर्य प्रतियोगिता ब्युटी पेजेन्टमा अलिकति फरक छ भनेर म सबै कुराहरू सम्झाउन उहाँलाई सफल भएँ र म आफ्नै इन्ट्रेस्टले गर्दाखेरि चाहिँ पार्टिसिपेट भएँ र उहाँहरूले पनि सपोर्ट गर्नुभयो। भनिन्छ नि, होइन, अब कुनै पनि सक्सेसको पछाडि जस्तो पुरुषहरू सक्सेस भयो भने चाहिँ फिमेलको हात हुन्छ, जस्तै अब तपाईँ एउटा सिङ्गल गर्ल हुनुहुन्छ, होइन, एउटा अविवाहिता युवती पनि हुनुहुन्छ, होइन, आफैलाई सक्सेसमा पुर्याउनुको लागि चाहिँ के कस्तो कदमहरू चाल्नु पर्दो रहेछ? मेहनत चाहिँ आफूले गर्नुपर्छ अनि परिवारको साथ हुनुपर्छ जस्तो मलाई लाग्छ। अब हाम्रो समाजलाई हेर्ने हो भने हामीले यो ग्ल्यामर फिल्डलाई, हाम्रो मोडलिङ क्षेत्रलाई राम्रो मानिँदैन नि त, अनि ब्युटी पेजेन्टलाई हेर्ने मानिसको दृष्टिकोण पनि फरक छ,
किनभने यसलाई मोल्डिङ फिल्डमा जोडिएको जस्तो लाग्छ है जोडेर भन्ने गरिन्छ एकदमै ब्युटी पेजेन्ट सँगसँगै जति पनि यो मोल्डिङका क्षेत्रमा काम गर्ने जति पनि ग्ल्यामर क्षेत्रमा काम गर्ने दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ होइन अब कतिले चाहिँ उहाँहरूलाई राम्रो दृष्टिले हेर्नु भएको छ भने कतिले चाहिँ त्यो दृष्टिले पनि हेर्नु भएको छ इभन आजको दिनमा पनि अब बुटवल भर्खर भर्खर राजधानी भएको अवस्था हो होइन अनि बुटवलमा थुप्रै थुप्रै खालको इभेन्टहरू चाहिँ भइरहेका छन् यहाँबाट थुप्रै किसिमकै मोडलहरू चाहिँ उत्पादन पनि भएका छन् होइन त्यहाँ मध्येमा एउटा मोडल यहाँ पनि हुनुहुन्छ होइन त्यो यो सबैको बिचमा सङ्घर्ष गर्दाखेरि आफूलाई उत्कृष्ट बनाउनको लागि चाहिँ के गर्नु पर्ला जस्तो चाहिँ लाग्छ सबै कुरा हेर्दा चाहिँ अब आफूलाई के कुरामा इच्छुक छु त भन्ने कुरा चाहिँ सर्वप्रथम हामीले बुझ्नुपर्ने कुरा हो र हामीले हाम्रो समाजलाई हेर्ने भने हामीले पढाइतिर मात्रै धकेलिन्छ नि कुनै पनि बच्चा जन्मियो उसलाई ठुलो बनाएर अब उसलाई राम्रोसँग पढाउनुपर्छ भन्ने सोचिन्छ नि त त्यो कुरालाई चाहिँ हाम्रो अभिभावकहरूले नै आफ्नो दृष्टिकोणलाई चेन्ज गरेर आफ्नो बच्चाले चाहिँ के चाहन्छ भन्ने कुरालाई बुझिदिनुपर्छ र आफू चाहिँ केमा प्यासनेट छौँ त भन्ने कुरालाई बुझ्नुपर्छ सर्वप्रथम र त्यसको लागि त्यो कुरा पाउनको लागि चाहिँ हामीले हार्डवर्क गर्नुपर्छ जस्तो मलाई लाग्छ जस्तो बहिनी फार्मेसीको स्टुडेन्ट पनि हुनुहुन्थ्यो होइन जस्तो अब त्यो फार्मेसी भन्ने बित्तिकै अब हामी स्वास्थ्य कर्मीलाई नै जोड गर्छौँ होइन कस्तो थियो त्यो त्यति बेलाको तपाईँको एक वर्षको जुन एक्सपिरियन्स हुन्छ नि के थियो फर्स्टमा त अलिकति गाह्रो नै हुन्थ्यो अब काम नगरेको बानी होइन पढेर मात्रै जति हामीले पढ्छौँ त्यो कुरा चाहिँ प्र्याक्टिस नगर्दासम्म चाहिँ हामी सिकिँदैन नि त प्र्याक्टिस मेक्स मेन पर्फेक्ट भन्छ नि त्यस्तै अब पढेर मात्रै केही हुँदैन हामीले त्यो कुरालाई प्र्याक्टिस गर्नुपर्छ त्यो कुरा कस्तो हुन्छ त भनेर हामीले आफ्नो भोगाइमा परिवर्तन गर्नुपर्छ अनि बल्ल थाहा पाइन्छ र काम गर्दा पढ्दा र काम गर्दाको एक्सपिरियन्स भन्नुपर्दा चाहिँ काम गर्दा अलिकति गाह्रो त भएको थियो फर्स्टमा अनि पछि चाहिँ जब त्यो काममा घुलमिल हुँदै गइयो अनि त्यो बारेमा अलिकति अलि बढी नलेज पनि हुन थाल्यो सबैजनासँग घुलमिल भएर काम पनि गर्न थाल्यो रमाइलो पनि थियो गाह्रो पनि थियो एकदमै यहाँ फार्मेसीको स्टुडेन्ट पनि हुनुहुन्छ होइन सँगसँगै एक वर्षको एक्सपिरियन्स पनि बोकिसक्नु भएको छ यहाँले होइन त्यही हुँदा हुँदा पनि एउटा सामाजिक सञ्जाल मार्फत फेरि एको इनोभेसनले गर्न लगाएर द राइजिङ मोडलको चाहिँ एउटा विनर पनि हुनुहुन्छ होइन यो दुवै विधालाई अब सीता न्युपानेले चाहिँ एकैपल्ट हिँडाल्नुपर्छ भन्यो भने चाहिँ यहाँले चाहिँ कुन चाहिँलाई प्रायोरिटी दिनुहुन्छ अब फर्स्टमा भन्नुपर्दा चाहिँ स्टडी चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ सबैको लागि इम्पोर्टेन्ट हुन्छ जस्तो मलाई लाग्छ म स्टडीलाई नै कन्टिन्यू गर्छु र यो फिल्डलाई पनि म छोड्न सक्दिनँ किनभने यो फिल्डले गर्दा नै म आज यहाँ आएर सबैसँग बोल्न सबैले चिन्न थाल्नुभएको छ र यसलाई त म पक्कै पनि छोड्दिनँ तर मेरो स्टडीलाई पनि म कन्टिन्यू गर्छु एकदमै हामीले जान्न खोजेको पनि त्यही हो जस्तो अब हामीलाई अहिले जति पनि दर्शक महानुभावले हेरेर बसिरहनु भएको छ होइन उहाँहरूको पनि भावी सन्तानहरूले चाहिँ स्टडी गर्दा गर्दै ग्ल्यामर फिल्डमा चाहिँ हात हाल्नुभयो भने चाहिँ दुवै क्षेत्रलाई चाहिँ कसरी डोर्याउने होइन त्यसको लागि चाहिँ यो चाहिँ एउटा लेसन लर्न पनि हुन्छ भनेर मैले बहिनीलाई चाहिँ एउटा यो कुरा क्वेसन गरे हो होइन अनि बहिनी जस्तो यो एकै इनोभेसनले गर्न लागै त्यो राइजिङ मोडलमा जसरी आउनुभयो जसरी विनर हुनुभयो होइन विनर हुनुको लागि त आफूभित्र भएको एउटा क्यापेसिटीलाई चाहिँ बाहिर निकाल्नुभयो होइन त्यो आफैले ल्याउनु भएको एउटा बिल्डअप पनि हो होइन तर यसमा चाहिँ फ्यामिली सपोर्ट हुनुपर्छ भन्ने चाहिँ कतिको लाग्छ फ्यामिली सपोर्ट चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ किनभने फ्यामिली सपोर्ट भन्ने बित्तिकै हामी पैसा मात्र होइन हामीले उहाँबाट पाउने पैसा मात्र होइन सिक अलिकति घरबाट दिएको सिक र उहाँहरूले हामीलाई सपोर्ट मात्र गर्नुहुन्छ भने पनि हामीलाई अलि बढी हौसला आउँछ र हामीले त्यो काम गर्छौँ भनेर लागेछ भने हामी पक्कै पनि त्यो कामलाई गर्न सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ परिवारको साथ र सपोर्ट हुन्छ भने चाहिँ एको इनोभेसनले चाहिँ यहाँ आफू विनर भइसकेपछि चाहिँ होइन यहाँले चाहिँ अब यो गर्नुपर्छ अब जस्तै यहाँको यहाँलाई चाहिँ आफैलाई पनि वान इयर एम्बेसडर पनि बनायो होला एको इनोभेसनले होइन अब यो गर्नुपर्छ तपाईँको कार्यकाल चाहिँ यो कार्यकाल अवधिभरिमा चाहिँ तपाईँको काम र कर्तव्य चाहिँ यो हुनेछ भनेर केही भनेको छ अब एक इनोभेसनले गर्ने प्रोग्रामहरूको लागि चाहिँ अब साथ र सपोर्ट भन्ने कुरा अब एकदमै वान इयर मात्र नभएर अब लाइफ टाइमको लागि नै हुने नै भयो
म आफूले जति गर्न सक्छु आफ्नो क्षमता अनुसार जति गर्न सक्छु म यो इनोभेसनलाई चाहिँ अगाडि बढाउने चाहिँ प्रयास गर्छु र उहाँहरूले भने अनुसार वान इयर मात्र होइन उहाँ हजुरले त लाइफ टाइम हामीलाई सपोर्ट गर्नुपर्छ भनेर पनि भन्नुभएको छ र प्रोग्रामहरू हुँदै पनि छ अब हामीले भर्खरै गर्न आँटेको एउटा मिस्टर एन्ड मिस ग्ल्यामर रूपन लुम्बिनी भन्ने प्रोग्राम चाहिँ गर्दैछौँ र त्यसको लागि चाहिँ अब हामी त्यही प्रोग्राममा चाहिँ बिजी छौँ अहिले कस्तो खालको इभेन्ट हो यो चाहिँ यो पनि त्यही हो ब्युटी पेजेन्ट सौन्दर्य प्रतियोगिता मिस्टर एन्ड मिस ग्ल्यामर लुम्बिनी भन्ने अब भर्खर हाम्रो ब्यानर बनाउँदैछौँ हामीले अनाउन्स पनि गर्दैछौँ यो तपाईँहरूको यो इभेन्ट छ अब जस्तो यहाँ आफै एउटा एज अ एम्बेसडर हुनुहुन्छ इनोभेसनको होइन हजुर विभिन्न इभेन्टहरू पनि गर्दै हुनुहुन्छ अर्गनाइज गर्दै हुनुहुन्छ ब्युटी पेजेन्टहरू पनि गर्दै हुनुहुन्छ अब अहिले जस्तो मिस्टर एन्ड मिस ग्ल्यामर लुम्बिनी गर्दै हुनुहुन्छ होइन के छ यसको त्यो प्लानिङ हुन्छ नि होइन उमेरको हदबन्दी अथवा पढाइको हदबन्दी यस्तो के छ अहिलेसम्म चाहिँ हामीले तोकिसकेको चाहिँ छैनौँ भन्नुपर्दा हाम्रो जस्तो त्यो 14 वर्षदेखि लिएर 26 वर्षसम्मको युवा युवतीहरू हुनुहुन्छ नि अहिलेको यङस्टरहरूलाई चाहिँ मोटिभेट गर्ने खालको प्रोग्राम चाहिँ अहिले हामीले बनाउँछौँ भन्ने सोचिरहेको छौँ तपाईँहरू यो इभेन्टहरू गरिरहँदाखेरि कहीँ कतै अब मेरो पोइन्ट अफ भ्यूदेखि हो अब तपाईँको इनोभेसन ग्रुपको चाहिँ त्यो नहुन पनि सक्ला हामीले यस्ता खालका क्रिएटिभिटीहरू ल्याएर अगाडि त गरिरहेको छ प्रोग्रामहरू होइन तर हामीले गरेको प्रोग्रामले ब्याक स्टेज जो बसिरहनु भएको छ जो दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले गरेको प्रोग्रामबाट यो चाहिँ मोटिभेट हुनुभएको छ यो गऱ्यो भने चाहिँ इफेक्टिभ हुन्छ भोलिको दिनमा फेरि अरू प्रोग्राम गर्न पनि सहज वातावरण हुन्छ भन्ने खालको कुनै प्रोग्रामहरू गर्नुभएको छ हामीले गरेको म इक्जाम्पलको रूपमा चाहिँ इक्जाम्पलै दिनुहोस् इक्जाम्पलको रूपमा हाम्रै पेजेन्टलाई दिन चाहन्छु किनभने हाम्रो जति ट्रेनिङ सेसन थियो नि त्योभित्रमा हामीले एउटा सोसियल वर्क गरेको थियौँ हामी आफै डोनेसन उठाउँदै हिँडेको थियौँ त्यो दिन आफै एकदम खटिएर अनि डोनेसन उठाउँदै हिँडेको क्रममा हाम्रो 3 ग्रुपमा चाहिँ हामी म चाहिँ एउटा ग्रुपको लिडर थिएँ भने अर्को 2 ग्रुपले चाहिँ आफूले चटपटे बेचेर पानी बेचेर पैसा कमाउनु भयो आफूले दिनभरि गरेको मेहनतले पैसा ल्याएर जम्मा गर्नुभएर हामीले त्यो पैसालाई चाहिँ अब वृद्धाश्रममा गएर मणिग्रामको वृद्धाश्रममा गएर दिँदैछौँ अब त्यो पनि एउटा उपलब्धि नै हो हाम्रो लागि मेहनतको फल हो जसले गर्दाखेरि हामीले अरू मान्छेहरूको मुखमा हाँसो ल्याउन सक्छौँ भने त्यो पक्कै पनि हाम्रो लागि एकदमै मैले बुझ्न खोजेको त्यही हो होइन जस्तो इनोभेसन मात्रै नभएर अहिले यहाँ एकदम भेराइटी टाइपका खालका क्रिएटिभिटी ल्याउने खालको ग्रुपहरू चाहिँ क्रिएट भइसकेका छन् अनि उहाँहरूको थुप्रै पेजेन्टहरू पनि आउँछ मैले खास जान्न खोजेको चाहिँ हामीले गरिसकेपछि कुनै पनि इभेन्ट गरिसकेपछि त्यो इभेन्टले चाहिँ पछि चाहिँ पछिसम्मको लागि चाहिँ रहिरहनको लागि इतिहासमा नाम राखिरहनको लागि के गर्यो त होइन त्यो जान्न चाहेको जस्तो अब बहिनीको अब शिरमा ताज आइरहेछ अहिले होइन एउटा मिस राइजिङ मोडल भनेर चाहिँ चिनिनु भएको छ रूपन्देहीमा पहिचान ल्याउनु भएको छ होइन अब अहिले त्यही किसिमको आफूले पनि प्रोग्रामहरू स्केड्युल बनाउँदै हिँड्नु भएको छ अब फर्दर प्लानिङ चाहिँ यो हुनुपर्छ भन्नुभएको छ होइन यहाँले आफूले सोच्नु भएको छ मैले चाहिँ अबको दिनमा चाहिँ मैले यो गर्नुपर्छ भनेर हजुर अब चाहिँ सोसियल वर्क भनौँ है सोसियल वर्कमा चाहिँ म जति सक्यो इन्भल्भ हुन्छु अब हाम्रो यो बुटवलमै कति धेरै क्लबहरू छन् म बासिन्दा त स्याङ्जाको हो भन्नुपर्दा अहिले भर्खर 2-3 वर्ष मात्रै भयो म बुटवलमा आएको र यहाँ म स्याङ्जादेखि लिएर यहाँसम्मको सम्पूर्ण मैले आफूले गर्न सक्ने सामाजिक क्षेत्रमा गर्न सक्ने त्यो योगदानहरू हुन्छ नि म कसरी हुन्छ म गर्न सक्छु त्यो कुराहरूमा चाहिँ म इन्भल्भ हुन्छु र मेरो फर्दर भन्नुपर्दा म यो पेजेन्ट सम्बन्धी नै कुराहरूको लागि म ट्रेनिङ लिनको लागि म काठमाडौँ पनि जान्छु होला भन्ने सोच बनाएको छु एकदम त्यसको लागि अल द बेस्ट होइन म लगायत बुद्ध टेलिभिजनको तर्फबाट यहाँको सक्सेस लाइफको लागि पनि हामी अहिलेबाट नै बधाई पनि दिन चाहन्छौँ र शुभकामना पनि होइन अनि अब जस्तो फेरि एकचोटि तपाईँकै ब्याकग्राउन्डतिर जाउँ तपाईँको आफ्नै एउटा स्टडी लाइफ छ होइन एउटा जनरल विद्यार्थी पनि हुनुहुन्छ यहाँ अनि आफ्नो पढाइलाई चाहिँ निरन्तरता दिने या स्टप गर्नु होइन म पढाइलाई त कन्टिन्यू नै गर्छु भने नि स्टडी चाहिँ एकदम इम्पोर्टेन्ट नै हुन्छ फर्स्ट प्रायोरिटी नै हो मेरो लागि भनेपछि यहाँले पढाइ सँगसँगै चाहिँ यो मोडलिङको क्षेत्रलाई पनि अगाडि चाहिँ ल्याउनुहुन्छ
दुवै क्षेत्रलाई अगाडि एकैचोटि हिँड्नलाई गाह्रो पर्दैन? गाह्रो त पर्छ, त्यो आफूले अब कसरी सम्हालिन्छ भन्ने कुरामा भर पर्छ जस्तो मलाई लाग्छ। टाइम म्यानेजमेन्ट चाहिँ कसरी गर्नुहुन्छ? फर्स्टमा त स्टडीलाई चाहिँ इम्पोर्टेन्ट प्रायोरिटी दिन्छु, अनि त्यस पछाडि चाहिँ अब म यो पेजेन्टसँग रिलेटेड कुराहरूमा चाहिँ इन्भल्भ हुन्छु। एकदमै होइन, अनि जसरी अब तपाईँले यो ताज मेरै टाउकोमा आउँछ अथवा मैले नै पहिरेर घर जान्छु भन्ने सपना त थियो, तर आउँछ नै भन्ने थिएन होइन? अब त्यत्रो 18-20 जनाको भिडमा कसको टाउकोमा ताज जान्छ भन्ने कुरा त कन्फिडेन्ट त हुँदैन नि त। तर विश्वास मात्रै गरिया हुन्छ, पक्कै पनि मैले जित्न पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ होइन। 81 अनाउन्स गर्दाखेरि होइन सीता न्युपाने इज द विनर भनेर भन्दाखेरि के कस्तो खालको सोच आयो यहाँमा? सोच ट्रेनिङ सेसनदेखि नै इच्छा त थियो म जित्छु होला भन्ने, अलिकति आश पनि थियो, त्यो इच्छा र आश भन्दैमा घमण्ड थिएन, म जित्छु नै भन्ने घमण्ड थिएन, किनभने सबैजना प्रतिस्पर्धीहरू म जत्तिकै उत्तिकै दावेदार नै हुनुहुन्थ्यो, सबजना उत्तिकै दावेदार हुनुहुन्थ्यो, र लास्टमा गएर मैले स्टेजमा राम्रो पर्फर्मेन्स दिन सफल भएर म विजेताको रूपमा घोषित भएँ, यो कुरामा चाहिँ म अब खुसी नै थिएँ, एक रूपले खुसी थिएँ, विश्वास थियो हो म जितेँ भन्ने, म जित्छु भन्ने अलिकति विश्वास पनि पहिले नै भएको भएर होला। हजुर, थोरै हाँसो थोरै आँसु सबै कुराको समस्या। अब जुन फ्यामिलीले यहाँलाई चाहिँ बाबाले ग्ल्यामरको फिल्ममा नजाऊ छोरी भन्नुभएको, बाबाले चाहिँ 81 छोरीको शिरमा ताज देख्दाखेरि उहाँले चाहिँ के फिलिङ गर्नुभयो? बाबा चाहिँ यो मेरो पेजेन्ट भएको बेलामा चाहिँ आउन पाउनुभएको थिएन, र मैले पछि सुनाउँदा ए हो ल राम्रो भयो, खुसी खुसी लाग्यो, प्राउड अफ यु भन्ने कुरा चाहिँ आयो होइन, खुसी भयो हुनुभएको थियो। जस त्यसपछि अब बहिनीलाई चाहिँ अबको यो फिल्डमा जस्तो इनोभेसनले चाहिँ यहाँलाई चाहिँ एक वर्षको लागि मात्र होइन लाइफ टाइमको लागि चाहिँ तपाईँको सपोर्ट चाहिन्छ भनेर जुन एग्रिमेन्ट गरेको छ होइन, त्यो लिखित भनौँ अथवा मौखिक भनौँ होइन, त्यो एग्रिमेन्ट टाइपकै हो त्यो होइन जुन गरेको छ, त्यसपछि यहाँलाई चाहिँ त्यो फ्यामिली सपोर्ट पनि आयो, बाबाले चाहिँ प्राउड टु बी यु भनेर भनिसक्नुभयो होइन, अनि मम्मीले सपोर्ट गर्नु, मम्मी त इनो प्रोग्राममै आउनुभयो होइन, फ्यामिली सपोर्ट भयो, फ्रेन्डली सपोर्ट भयो होइन, इनोभेसनले पनि सपोर्ट गर्यो, अब चाहिँ यो प्रोग्रामहरूमा हिँड्नुको लागि कतिको चाहिँ सहज भइरहेछ? सहज मैले आफ्नो फ्यामिलीलाई चाहिँ म कसरी कन्भिन्स गर्नुपर्छ म गलत बाटोमा छैन भनेर म भन्न सकेको भएर म बाहिर हिँड्दाखेरि पनि मैले सोधेर हिँड्नु पर्दैन, किनभने म यहाँ जाँदैछु है भने पछाडि उहाँहरू ढुक्क पनि हुनुहुन्छ कि, म भनेर नै हिँडिरहेको छु नि त, त्यही भएर ढुक्क हुनुहुन्छ, सहज नै छ अहिले चाहिँ। भनेपछि एउटा वातावरण यहाँले क्रिएट गरिसक्नु भएको छ जुन वातावरणलाई चाहिँ परिवारले चाहिँ सहज रूपले स्वीकारिसकेको अवस्था पनि छ। अबको दिनमा चाहिँ यस्ता खालका प्रेजेन्टहरू इभेन्टहरूमा चाहिँ कोही पनि भाइ बहिनीहरू आउनु पर्यो भने चाहिँ कस्तो खालको चाहिँ माइन्ड मेकअप गरेर आउनुपर्छ जस्तो चाहिँ लाग्छ? म के भन्न चाहन्छु भने हो, इच्छा शक्ति हुन्छ सबैमा, म जित्नुपर्छ भन्ने इच्छा हुनुपर्छ, घमण्ड हुनु भएन, र तपाईँ त्यतिसम्मको क्यापेबल पनि हुनुपर्छ, तपाईँसँग त्यतिसम्मको क्षमता हुनुपर्छ, जतिसम्म तपाईँको क्षमता छ, जतिसम्म तपाईँले गर्न सक्नुहुन्छ, जतिसम्म तपाईँको इच्छा शक्ति छ त्यतिसम्म मात्रै तपाईँले पाउने हो। त्यसैले अब यो पेजेन्टहरूमा जाँदाखेरि चाहिँ इच्छा हुनु पर्यो, सर्वप्रथम आफू केमा इन्ट्रेस्टेड छु त भनेर जान्नुहोस् अनि बुझ्नुहोस् अनि मात्रै यसमा हात हाल्नुहोस्, र गर्न नसक्ने भनेको केही पनि काम हुँदैन जस्तो मलाई लाग्छ, र त्यस पछाडि पक्कै पनि सफलता चाहिँ मिल्छ एकदमै। जुन सफलता यहाँले हात पार्नु भएको छ त्यो सफलता चाहिँ आगामी दिनमा आउने पिँढीले पनि हात पार्नेछन् भन्ने चाहिँ यहाँले चाहिँ होपफुल्ली भन्न चाहिँ सक्नुहुन्छ। अब हामी चाहिँ अन्तिमतिर पनि आइसकेका छौँ होइन, अब तपाईँहरूले जुन इभेन्ट गर्दै हुनुहुन्छ मिस्टर एन्ड मिस ग्ल्यामर लुम्बिनी भनेर होइन, त्यो कस्तो खालको इभेन्ट हो होइन, र कस्तो खालको भाइ बहिनीहरू चाहिँ आयो भने चाहिँ इफेक्टिभ हुन्थ्यो र त्यो प्रोग्राम चाहिँ अझै ब्रोडली जान सक्थ्यो भन्ने केही छ भने छोटकरी भनिदिनुहोस् न। मिस्टर एन्ड मिस ग्ल्यामर लुम्बिनी भन्ने चाहिँ अब ब्युटी पेजेन्ट नै हो, सौन्दर्य प्रतियोगिता, तर पनि यसमा चाहिँ अब तपाईँ जतिसम्म अब आएर जित्नु नै पर्छ भन्ने छैन, जतिसम्म आफूले गर्न सकिन्छ, जतिसम्म आफूले ट्रेनिङ सेसनभरिमा लिन सकिन्छ, मास स्पिकिङ भयो, अब हामी त सबैजनाको अगाडि गएर एकैचोटि बोल्दाखेरि अलिक गाह्रो नै हुन्छ, हामी डर लाग्छ, त्यो कुराहरूबाट पनि ओभरकम हुन सकिन्छ, अनि
अब आफ्नो पर्सनालिटी डेभलपमेन्टदेखि लिएर सम्पूर्ण धेरै कुराहरूको ट्रेनिङबाट नै उहाँहरूले सिकाइमा पाउनुहुन्छ. हो त्यसैले गर्दा कुनै पनि यङ स्टारहरू हाम्रो युवाहरू 14 वर्षदेखि लिएर 26 वर्षसम्मको युवा युवती दुवैजना कोही पनि इच्छुक हुनुहुन्छ भने चाहिँ पक्कै पनि यसको लागि चाहिँ रजिस्ट्रेसन ओपन भइसकेको छ, रजिस्टर गर्न सक्नुहुन्छ र हाम्रो पेज छ एकै इनोभेसन भन्ने, त्यसमा गएर पनि हेर्न सक्नुहुन्छ र इच्छुक हुनुहुन्छ भने डिटेल त्यही फेसबुक पेज एकै इनोभेसनबाट पाउनुहुन्छ र कन्ट्याक्ट गर्न सक्नुहुन्छ. ओके, एकदम व्यस्तताको बावजुद पनि स्टुडियोसम्म आउनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद. एकदम धेरै धन्यवाद. आदरणीय दर्शक महानुभावहरू, यतिन्जेल हामीले कुरा गऱ्यौँ एको इनोभेसनको प्रस्तुतिमा केही समय अगाडि चाहिँ बुटवलमा भएको द राइजिङ मोडलका विजेता सीता न्युपानेसँग कुराकानी गऱ्यौँ. उहाँले चाहिँ धेरै राम्रो र प्रभावकारी कुराकानीहरू गरेर गइसक्नु भएको छ. केही कुरा जित्नुको लागि चाहिँ शिक्षा शक्तिभन्दा पनि इच्छा शक्ति हुनुपर्छ. यदि इच्छा शक्ति भयो भने चाहिँ हामीले आफूले सोचेको गोलसम्म चाहिँ पुग्न सक्छौँ भनेर भनिसक्नु भएको छ. होपफुल्ली म पनि त्यही भन्न चाहन्छु. उहाँहरूले अब अर्गनाइज गर्न जान लागिरहनु भएको मिस्टर एन्ड मिस ग्ल्यामर लुम्बिनी जुन इभेन्ट गर्दै हुनुहुन्छ त्यसको चाहिँ रेजिस्ट्रेसन ओपन भइसकेको छ. यदि यसमा कोही पनि भाइ बहिनीहरू 14-26 वर्षभित्रका भाइ बहिनीहरू इच्छुक हुनुहुन्छ भने पार्टिसिपेट गर्न सक्नुहुन्छ. एकै इनोभेसन पेज खोल्नुहोस् र आफ्नो रजिस्ट्रेसन आज र अहिलेबाट गर्नुहोस्. हवस् त, आजको लागि यति नै. अर्को साता फेरि हाम्रो भेटघाट हुनेछ. तबसम्मको लागि बिदा दिनुहोस्. नमस्ते.